नमस्कार भाई बहनीहरू तथा मेरा प्यारा मित्रहरू हजुरलाई यस युट्युब च्यानल केशव लर्निङ सेन्टरमा स्वागत छ। आज म हजुरहरूलाई चाहिँ भिडियो ट्याग चाहिँ एचटिएमएल ट्युटोरियलमा चाहिँ कसरी युज गर्ने भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। हजुरले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट्स र सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ एजुकेसनल भिडियोहरू हेर्नुको लागि तलको बेल आइकन पनि प्रेस गरिदिनु होला। ल अब सुरु गरौँ। फर्स्टमा हजुरहरू सर्चबार बक्समा जानुहोला र यता सब लाइन टेक्स्ट 8.3 भनेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि हजुरहरूले यसलाई चाहिँ खोलिदिनु होला र खोलिसकेपछि हजुरहरू फाइल भन्ने अप्सनमा जानुहोला र फाइल भन्ने अप्सनमा गइसकेपछि हजुरहरू सेभ एजमा जानुहोला र सेभ एजमा गइसकेपछि लास्ट टाइम हामीले सेभ गरेको एचटिएमएल फोल्डरको चाहिँ ट्युटोरियलभित्र चाहिँ लेसन 5.html भनेर चाहिँ हजुरले सेभ गर्नुहोला। सेभ गरिसकेपछि हजुरहरूले एचटिएमएल ट्याब थिच्नुहोला र थिचेपछि हजुरहरूले टाइटलमा भिडियो भनेर लेख्नुहोला र भिडियो ट्यागको लागि भिडियो भनेर लेख्नुपर्ने हुन्छ र यता क्लोजिङ ट्याग पनि लेख्नुपर्ने हुन्छ। र सोर्समा चाहिँ के यता हजुरहरूले कुन चाहिँ ठाउँमा राखेको छ चाहिँ यता हजुरहरूले फाइलको चाहिँ नाम चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै मेरो एचटिएमएल ट्युटोरियलको फोल्डरभित्र छ फाइल्सहरू र यता यो के माया लाग्छ र भने एउटा भिडियो फाइल छ त्यसको नाम छ भिडियोको फाइलको नाम छ के माया लाग्छ र यसको एक्सटेन्सन नेम छ .mp4। हजुरहरूले यो चाहिँ बिर्सिनु भएन। म यसलाई कपी गरिदिन्छु र यता पेस्ट गरिदिन्छु र .mp4 भनेर पनि लेख्छु र टाइपमा चाहिँ भिडियो प्लस .mp4 भनेर लेख्नुपर्ने हुन्छ र यसलाई सेभ गरिदिनु होला। सेभ गरिसकेपछि र हजुरलाई रिफ्रेस गरिदिनु होला र रिफ्रेस गरेपछि हजुरको फाइल चाहिँ ठुलोमा आउँछ र तपाईँले यसलाई सानो बनाउनुको लागि चाहिँ यता विथ भनेर दिनुपर्ने हुन्छ। विथमा चाहिँ 500 पिक्सल एट्रिब्युट दिनुपर्ने हुन्छ विथ भन्ने। तपाईँलाई यसरी हजुरले रिफ्रेस गरिदिनु होला र अब यता यो भिडियो फाइलमा केही कन्ट्रोल्सहरू छैन, भिडियो कन्ट्रोल्सहरू छैन, त्यो ल्याउनको लागि चाहिँ हजुरले यता कन्ट्रोल्स भनेर लेख्नुपर्ने हुन्छ र यसलाई सेभ गर्नुपर्ने हुन्छ र सेभ गरिसकेपछि हजुरले यसलाई रिफ्रेस गरिदिनु होला। यसरी चाहिँ कन्ट्रोल आउँछ र हजुरले यो भिडियोलाई प्ले पनि गर्न सक्नुहुन्छ र हजुरले यसलाई भोल्युम म्युट पनि गर्न सक्नुहुन्छ र यसरी यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ। अब जस्तै अब यसमा चाहिँ थम्बनेल्सहरू एड गर्न पऱ्यो भने चाहिँ मैले के गर्ने, कुन चाहिँ एट्रिब्युट युज गर्ने त्यो पनि जानु पनि एकदमै जरुरी छ। त्यसको लागि चाहिँ हजुरले यता पोस्टर भन्ने एट्रिब्युट दिनुपर्ने हुन्छ र यता हजुरले फाइल नेम पनि दिनुपर्ने हुन्छ कन्ट्रोल सी र कन्ट्रोल बी .extension नेम चाहिँ .jpg हो। यसरी हजुरले ब्राउजरलाई रिफ्रेस गरिदिनु होला र यसरी हजुरको थम्बनेल्स पनि बनेको छ।